जीवले भवसागर पार गर्न सक्दैन। शरणागति बिना मानव जीवन परमात्मा प्राप्तिमा सफल हुन सक्दैन। त्यस अर्थमा विभिन्न शास्त्रका प्रमाणहरूद्वारा जो विशेष प्रकारको वैष्णव दीक्षा ग्रहण गर्ने विधान छ त्यो नै एक शरणागतिको परिपूर्णता हो भन्ने विषयलाई हामीले हिजो श्रवण गर्यौं, मनन पनि गर्यौं होला र जसको 5 संस्कारका विषयमा पनि हिजो हामीले चर्चा गर्यौं। र यो शरणागति त्यसैले गर्नु जसले भावबाट सत्संगको माध्यमले बुझेर भावमा जो यो जागृत हुन्छ कि म भगवानको दास हुँ, भगवानको सेवक हुँ, भगवानको सेवाको निमित्त नै यो मानव शरीर हो, यस कारणले म भगवानको सेवा गरेर नै आनन्द प्राप्त गर्दछु, भगवान सेवा गर्नु नै मेरो जीवनको एउटा मूल विभाग हो, यस्तो बुझेपछि नै व्यक्तिले शरणागतित्व स्वीकार गर्दछ र भगवानको सेवामा आफू योग्य बन्न चाहन्छ। आजसम्म जो शरणागतलाई स्वीकार नगर्दा हामीले आफ्नै मनोमानी जो भगवानको सेवा गरिरहेका हुन्छौँ। हाम्रो यो माइक कसको खुल्यो? हाम्रो तेज प्रसाद बुवाको हो कि जस्तो छ माइक। आज जोडिनु भएको छ। राधे श्याम हजुर, त्यहाँ माइक हजुरको अब एकछिन बन्द भयो भने आवाज यता आउँदैन, त्यहाँ यसो अगाडि थिच्यौँ भने त्यहाँ माइक देखिन्छ चिन्ह। हजुर, अरूको पनि माइकहरू कसैको छ भने अफ गर्नु होला सुनुन्जेल, पछि केही बोल्न इच्छा लाग्यो भने अन्त्यमा पाइन्छ। हजुर, यसरी भन्दै थिएँ भगवत शरणागति एउटा सर्वोपरि उपाय हो, सम्पूर्ण शास्त्रहरूमा वर्णन गरिएको छ। मैले यो गएको लकडाउनदेखि, गत वर्षको लकडाउनदेखि यस विषयमा मोक्ष प्राप्तिको विषयमा भनेर एउटा यो पुस्तक पनि तयार गरेको छु। यसमा सम्पूर्ण शास्त्रहरूको निचोडलाई राखेर शरणागत हुनको लागि हामीमा कुनै प्रकारको शङ्का छ भने सम्पूर्ण शास्त्रहरूको प्रमाण के छ भनेर बुझ्नको लागि मानिसहरूलाई यो उपयोगी होस् भनेर यो पुस्तक तयार गरिएको छ। र यहाँ सम्पूर्ण वेद पुराणको प्रमाण छ। भगवानको शङ्ख चक्र आदि चिन्ह हाम्रो शरीरमा धारण गर्दा हामी कति योग्य हुन्छौँ भगवत सेवामा र धारण नगर्दा हामी त्यति धेरै योग्य भइरहेका हुँदो रहेनछौँ भन्ने कुरा यदि शास्त्र सम्पूर्ण रूपले केलाएर विचार गरेर अध्ययन गर्यौँ भने यो प्रमाणित हुन्छ। यसरी यो पुस्तकमा पनि केही विशेषहरू कुराहरूको थप जानकारी गराइएको छ। र अब यस प्रकारको योग्यता कहिले आउँछ त भन्दा जब हामीले विभिन्न अन्य उपासनाहरू गर्दै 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 अन्य देवी देवताको पनि कृपा प्राप्त गरिसकेका हुन्छौँ, त्यसपछि मनुष्यलाई यो कुरामा विश्वास पनि लाग्दछ। तब मात्रै मनुष्यलाई यस विषयमा श्रद्धा लाग्दछ र ऊ अगाडि बढ्न सक्दछ। यसमा कसैको दोष छैन। हामी कसैलाई आग्रह पनि गर्दैनौँ अथवा कसैलाई तिमी यो शरणागति स्वीकार गर्न सकेनौ भन्ने खालको कसैमा हीनता बोध पनि गराउन चाहदैनौँ र कसैलाई तपाईँ यस्तो दीक्षित भइहाल्नुहोस् भनेर आग्रह गर्न पनि चाहदैनौँ। यो त शास्त्रमा के छ भनेर बुझाइदिनु हाम्रो कर्तव्य हो र हामीले जो आचार्य परम्परा गुरु परम्पराबाट पाएको जो दिव्य एउटा महत्त्वपूर्ण विषय छ, ज्ञान छ, त्यसलाई झल्काइदिनु मात्रै हाम्रो कर्तव्य हो। बाँकी कसैसँग यो पूर्व आग्रह रहेको हुँदैन, रहँदैन, राखिँदैन र कसैले पनि यस्तो शङ्का नगर्नु कहीँ मलाई भन्न खोज्नुभयो कि भन्ने खालको कदापि हामीले कल्पना पनि नगरिदिनु होला। श्रोताहरूले यस प्रकारले शास्त्रमा भएको उत्कृष्ट र एक गोपनीय भगवत प्राप्तिको सर्वोत्कृष्ट मार्ग हो न्यास विद्या भनेर जसलाई उपनिषदमा वर्णन गरिएको छ। शरणागति मार्ग न्यास विद्या पनि हो। त्यस कारणले जो उपनिषदमा विभिन्न विद्याहरूको वर्णन छ त्यसमध्येमा यो अत्यन्तै थोरै रूपमा वर्णन भएको महत्त्वपूर्ण विषय हो। त्यसका प्रमाणहरू तमाम रूपमा पुराणहरूले वेदहरूले हामीलाई प्रस्तुत गरेका कुराहरू हामी फेरि प्रसङ्गमा चर्चा गरौँला। त्यसरी भन्दै थिएँ शरणागति एउटा सर्वोपरि उपाय हो। त्यसकारणले भगवानले पनि गीताको 18औं अध्यायमा अन्त्यमा गएर भनिबक्स्यो, किनकि जुन कुरा महत्त्वपूर्ण हुन्छ त्यो कुरा अन्त्यमा गएर भनिन्छ। सार कुरालाई
पछि गएर मानिसले स्मरणमा राख्नको लागि भन्ने गरिन्छ। त्यस्तै जसरी हामी आफू घरबाट बाहिर जानु छ भने कुनै छिमेकीलाई वा घरको व्यक्तिलाई जुन महत्त्वपूर्ण कुरा हुन्छ त्यो अन्त्यमा दोहोऱ्याएर पनि भन्ने गरिन्छ। त्यस्तै प्रकारले यो पनि एउटा अति सरल र महत्त्वपूर्ण कुरा हो। त्यसकारणले भगवान कृष्णले 18औं अध्यायमा पनि फेरि दोहोऱ्याइ बक्स्यो, किनकि 7औं अध्यायमा 4औं अध्यायमा पनि दोहोऱ्याउनु भएको छ, यो आज्ञा भएको छ। त्यसलाई गएर फेरि 18औं अध्यायमा स्पष्ट रूपमा दोहोऱ्याउनु भयो। त्यसकारणले शरणागत भक्तमा कस्तो लक्षण हुनुपर्छ भन्ने विषयमा हामीले हिजो चर्चा गऱ्यौँ, जसमा अनन्य सत्व, अनन्य भोग्यत्व, अनन्य शरणत्व छैन भने त्यो आफू पूर्ण शरणागत भक्त कहलाउन मिल्दैन। त्यसकारणले यसको वर्णन हामीले हिजो गऱ्यौँ। अब यो शरणागति उपाय जस्तै अर्को एउटा उपाय छ जसलाई आचार्याभिमान भनिन्छ। यो भनेको गुरु नै मेरो हुनुहुन्छ भनेर गुरुको शरणागति गर्नु, गुरुको पूर्ण भरमा पर्नु, गुरुको विश्वास गर्नुलाई भनिन्छ आचार्याभिमान, अर्थात् आचार्य हुनुहुन्छ भन्ने अभिमान गर्न सक्दछौँ हामी। मलाई भवसागरबाट तार्नको लागि मेरो गुरुले अवश्य भवसागर तार्नुहुनेछ भनेर यसरी हामीले जो अभिमान गर्न मिल्छ, अरू अभिमान गर्न मिल्दैन, यसलाई आचार्याभिमान भनिन्छ। पूर्ण रूपमा गुरुलाई भगवानको नै रूपमा दर्शन गर्नु, देख्नु र गुरुमा पूर्ण विश्वास पर्नु, यसैलाई आचार्याभिमान भनिन्छ। अब गुरुको विषयमा पनि मैले केही दिन अगाडि लगातार 3 दिन चर्चा गरिसकेको छु। गुरु कस्तो हुनुपर्दछ र गुरुलाई स्वीकार गरेपछि कुन अवस्थामा हामीले छोड्न मिल्छ, कुन अवस्थामा मिल्दैन इत्यादि वर्णन हामीले गरिसकिएको छ। त्यसकारणले यस विषयमा हजुरहरूलाई जिज्ञासा भयो भने थप हाम्रो यो सत्संस्कार जागरण नाम गरेको युट्युबमा पनि यहाँ भाइहरूले राखिदिनु भएको छ, त्यसलाई हेर्न सक्नुहुनेछ। त्यसकारणले आचार्य नै हाम्रो जीवनको एउटा महत्त्वपूर्ण तत्त्व हो जसले हामीलाई भवसागर तारेर भगवान समक्ष पुर्याउन सक्नुहुन्छ। त्यस्तो आचार्यले हामीलाई मन्त्र दिएर एउटा ठुलो ऋण लगाउनु भएको छ। अर्थात् गुरुले हामीलाई जो मन्त्र दिएर भवसागर तर्ने मन्त्र दिनुभयो, त्यो मन्त्रले हामीमा अथाह कृपा भएको छ, त्यसको ऋण हामीले कहिल्यै चुकाउन सक्दैनौँ। त्यसकारणले गुरुसँग कुनै प्रकारको छलछामको व्यवहार गर्यौँ अथवा गुरुलाई कुनै प्रकारले चित्त दुखाउने अनादर गर्यौँ भने हामी कदापि भगवानको प्रिय हुन सकिरहेका हुँदैनौँ। त यो सम्बन्ध आज भगवानसँग कसरी जोडिन्छ त भन्दा गुरुले दिएको मन्त्रद्वारा नै हाम्रो भगवानसँग सम्बन्ध जोडिन्छ। त्यसकारणले यो विश्व ब्रह्माण्डको जो अधिपति भगवान नायक होइबक्सन्छ, त्यस्तो परमात्माले पनि आफूले स्वीकार गर्नुभन्दा अगाडि उसलाई जीवलाई गुरु प्रदान गरिबक्सन्छ र यदि गुरु स्वीकार गर्दैन भने त्यो जीवले भगवानलाई पनि प्राप्त गर्न सक्दैन। अर्थात् त्यस्तो जीवलाई भगवानले पनि स्वीकार गर्नुहुन्न। उसलाई बारम्बार यस धरतीमा जन्म दिइरहनुहुन्छ। जबसम्म गुरु स्वीकार गर्दैन, सद्गुरु जो दीक्षाको गुरु स्वीकार गर्दैन, तबसम्म ऊ फेरि बारम्बार धरतीमा नै जन्मिरहनु पर्ने हुन्छ। यस प्रकारले हामीले गुरु कसरी स्वीकार गर्ने, यस विषयमा अझै पनि कतिलाई दोधार भइरहेको हुन्छ। त्यसकारणले फेरि पनि म यो विषयलाई आज प्रसङ्गवश दोहोऱ्याउन चाहन्छु। त गुरु यसरी स्वीकार गर्नु जसले प्रत्यक्ष रूपमा हामीले केही सोधेको कुरा हामीलाई उपदेश दिनुहुनेछ। हाम्रो मनको जो अज्ञान छ त्यसको उत्तर दिएर हामीलाई सही मार्ग देखाउन सक्नुहुन्छ। यस्तो सम्भव हामीले प्रत्यक्ष भेट्न सकिने गुरु बनाउनु सबैभन्दा सर्वोत्कृष्ट हो। अब कसैले भन्नुहुन्छ आजभोलिको गुरुमा त विश्वास गर्न पनि सकिँदैन, त्यसकारणले टाढाको गुरु अथवा भगवानलाई नै गुरु मान्दा के हुन्छ भनेर पनि कतिले जिज्ञासा गर्नुहुन्छ। यो जिज्ञासा राख्नु पनि अनुचित होइन, उचित हो। परन्तु हामीले गुरुमा अथवा कोही पनि सज्जनमा महापुरुषमा हामीले शङ्का गर्नुभन्दा श्रद्धा गर्नु नै हाम्रो लागि सर्वोपरि हो। शङ्का गर्नुको अर्थ आफू सचेत हुनु त आफ्नो ठाउँको कुरा हो, परन्तु अत्याधिक शङ्का गऱ्यौँ भने पनि हाम्रो जीवनमा शङ्काले हामीमा त्रास नै बढिरहेको हुन्छ। जसै वाल्मीकि रामायणमा प्रसङ्ग आउँछ, धेरैलाई थाहा छ। भगवान श्रीराम लक्ष्मण वनको यात्रामा सीताको खोजी गर्ने क्रममा जब पम्पा सरोवरमा पुग्नुभयो, त्यस सरोवरमा निवास गर्ने जो सुग्रीव हुनुहुन्थ्यो, सुग्रीवजी आफ्नो
दाजु बालीको भयद्वारा भयभीत भएर बस्नुभएको सुग्रीवलाई पनि राम लक्ष्मणप्रति नै शङ्का भएको थियो र त्यो बुझ्नको लागि हनुमानजीलाई पठाउनु भयो सुग्रीवले। हनुमानजीले आएर बुझ्दा त वास्तवमा उहाँ त साक्षात् राम लक्ष्मण हुनुहुँदो रहेछ। यो बुझेर हनुमानजीले राम लक्ष्मण र सुग्रीवको मिलन गराइदिनु भयो। अर्थात् गुरुरूपी हनुमानले जीवरूपी बालीलाई, जीवरूपी सुग्रीवलाई परमात्मा रूपी राम भेटाइदिनु भयो। यस कारणले हामीसँग जीवनमा भएको शङ्का मेटाउनको लागि पनि सद्गुरु चाहिन्छ। आफू आत्मा हो कि होइन भन्ने विषयको शङ्का, परमात्मा कस्तो हो भन्ने विषयको शङ्का, संसार कस्तो हो भन्ने विषयको शङ्का, यी सारा शङ्का निवारण गराइदिनको लागि नै हामीले सद्गुरु चयन गर्नुपर्दछ। पहिले पनि हजुरहरूलाई वर्णन गरेँ। अब कतिले बिचारा गुरुसँग न जीवनमा कहिले भेट्नु भएको छ, न प्रत्यक्ष भेटेर आफ्नो कुनै शङ्का राख्न पाउनु भएको छ, न आफ्नो मनको कुनै जिज्ञासा राख्न पाउनु भएको छ, न त गुरुको कुनै हातबाट फल प्रसाद जल पञ्चामृत केही पाउनु भएको छ। यी सबै कुरा केही प्राप्त गर्न नपाउँदै अरूले भनेको भरमा केही महिमा सुनेको भरमा अनि देख्दै नदेखेको कहाँको कहिलेको गुरुलाई पनि वर्ण गरेर हामी आफै एक प्रकारले ठगिरहेका छौँ। हामीले धेरै जो जिज्ञासा राखेर प्रश्न उत्तर गरेर जीवनमा भवसागर तर्ने मार्ग प्राप्त गर्नको लागि त यस्तो शास्त्र बुझेका र भगवानमा विश्वास राख्ने सद्गुरुसँग निकटमा रहेर नजिक भएर बेला बेलामा गएर जिज्ञासा राखेर प्रश्नको उत्तर प्राप्त गरेर नै भगवानलाई प्राप्त गर्न सक्दछौँ। त्यस कारणले हामीलाई धेरै समयदेखि यस्तो छाप संस्कार परेको हुन्छ। फलानुले वर्णन गर्यो, फलानुले वर्णन गर्यो, अनि त्यहाँ जाँदा फलानु काम बन्यो, यहाँ जाँदा फलानु काम बन्यो भन्ने खालको यो प्रभावले हामी कहीँ न कहीँ अल्झिएका त हुन्छौँ। परन्तु अब प्रत्यक्ष जो गुरु कृपा भएर गुरुको मुखबाट दिव्य मन्त्र आफ्नो कानमा सुन्न पाइरहेका हुँदैनौँ, यो विधि विधान पुरा भएको छैन भने त्यसले फेरि अर्को जन्म भए पनि लिनुपर्ने हुन्छ र त्यस प्रकारले सम्भव भएसम्म यही जन्ममा नै गुरुको सन्निधिमा रहेर गुरुकै मुखबाट आफ्नो कानमा भगवानको मन्त्र प्राप्त गरिकन यसरी पवित्र दीक्षा प्राप्त गरेर गुरुद्वारा प्राप्त भएको दिव्य मन्त्र रूपी डोरीलाई समाएर हामी भगवानको धामलाई प्राप्त गर्न सक्दछौँ। यसरी वर्ण गरिएको गुरुद्वारा नै हामीले भगवानलाई प्राप्त गर्ने हो। अन्यथा अब धेरै सिद्ध मुनिहरू महापुरुषहरूको कुरा सुन्दैमा, भेटघाटै नहुँदैमा, टाढैबाट वर्ण गर्दैमा यदि हाम्रो मुक्ति हुने हो भने त हामीले उहाँभन्दा पनि धेरै पहिलेका सत्ययुगका देवर्षि नारद लगायत हामी सप्त ऋषिहरू जो महान हुनुहुन्छ उहाँलाई पनि गुरु बनाउन सकिन्थ्यो, वर्ण गरिन्थ्यो। यसो गर्दा पनि हुने थियो। परन्तु यसो गर्दा पनि यो कलिकालमा के त उहाँहरू प्रत्यक्ष आएर हामीले कुनै जिज्ञासा राख्न चाहेको बेलामा त्यसरी उहाँहरूको दर्शन पाउन सम्भव छैन। त्यस कारणले जो जीवित रूपमा धरतीमा हाम्रो नजिकमा निकटमा समक्षमा हुनुहुन्छ उहाँहरूसँग यदि दीक्षित हुँदा हामीले प्रश्न गरेर आफ्ना मनका भावहरू, मनको चञ्चलता कसरी नियन्त्रण गर्ने इत्यादि कुराहरू कुनै पनि कुरा सोध्न प्रश्न गर्न पाइयोस्, मनको शङ्का मेटाउन पाइयोस्, यस्तो सुलभ गुरु हुँदै दुर्लभ गुरुलाई वर्ण गर्नु वास्तवमा उचित होइन। सबै शास्त्रहरूमा यस्तो सार कुरा प्राप्त छ। त्यस कारणले त्यही समयको लागि ती गुरुहरूको अवतार हुन्छ। जुन समयसम्म उहाँ जीवित हुनुहुन्थ्यो, उहाँको देह पनि थियो, शरीर थियो, त्यति बेलाका जीवको लागि ती गुरु हुनुहुन्थ्यो। र वर्तमानमा जो हामी छौँ र हाम्रो लागि कोही सन्त महापुरुषहरू हाम्रो सामिप्यमा नजिकमा वरपर हुनुहुन्छ, त्यस्तो अवस्थाको कोही सन्तलाई वर्ण गर्नु नै यो जीवनमा सद्गुरुको पादश्रय वर्ण गर्नु हो। अब मनमा शङ्का लियौँ, फलानुले हाम्रो कल्याण होला नहोला इत्यादिद्वारा हामी आफै नै के भइरहेका हुन्छौँ भन्दा सत्मार्गबाट वञ्चित भएका हुन्छौँ र हामी आफै नै भगवत प्राप्तिमा केही पछि परिरहेका हुन्छौँ। एक जन्म दुई जन्म हाम्रो ढिला हुन सक्दछ। यस प्रकारले जो यस्तो सज्जनको सान्निध्य प्राप्त हुन्छ जसले शास्त्रको सार पनि बुझाउन सक्नुहुन्छ, जो स्वयं भगवानमा प्रेम गर्नुहुन्छ, निष्ठा राख्नुहुन्छ, सद आचारमा बस्नुहुन्छ, त्यस्ता कोही पनि सज्जन महापुरुषको
सान्निध्य अथवा सामिप्य प्राप्त गरेर दीक्षालाई प्राप्त गर्नु नै यो जीवनलाई धन्य बनाउनु हो। अब कतिपय हामीले सुन्ने गर्दछौँ, म त भगवानलाई नै गुरु मान्दछु भनेर, परन्तु भगवानले पनि यही आज्ञा गरिबक्सेको छ कि मेरो प्राप्तिको निमित्त तिमीले गुरुलाई वर्ण गर। त्यसकारणले म नै गुरु होइन, अर्थात् म त गुरु प्रदान गर्दछु र गुरुको मार्फतबाट म प्राप्त हुन्छु। त्यसकारणले भगवान स्वयंसँग हामी, किनकि सदा सर्वदा हाम्रो मनको जिज्ञासा हामीले भगवानसँग पनि सोधेर प्रत्यक्ष उत्तर पाउन सक्दैनौँ, किनकि कलिकालमा भगवान दृश्य होइबक्छन्, अदृश्य होइबक्छन् छ। हामीले भगवानसँग प्रत्यक्ष आफ्नो जिज्ञासा राखेर त्यसको उत्तर पाउन नसक्ने हुनाले जीवित सन्तलाई नै गुरु बनाउनु सर्वोत्कृष्ट भगवानको पनि यही नै निर्देशन हो। यस प्रकारले यो आचार्य भिमान अर्थात् गुरु प्राप्ति रूपी विषय नै एउटा महत्त्वपूर्ण विषय हो आजको। त्यस कारणले हामीले भगवत प्राप्तिको लागि गुरु अथवा आचार्यको अभिमान गर्नुपर्दछ। म त आचार्यवान छु, अर्थात् यसैलाई शास्त्रले वर्णन गरेको छ, आचार्यवान पुरुषो वेद। जो गुरुको शरणमा परेको छ, आचार्य प्राप्त गरेको छ, त्यो व्यक्ति नै के छ भन्दा त्यसले नै केही बुझेको छ, त्यो नै के हुन्छ, वेद अर्थात् ज्ञाता हुन्छ। त्यसैले भगवत तत्त्वको अनुभव गर्न सक्छ, भगवानको रसको अनुभूति गर्न सक्दछ। अन्यथा आफ्नो मात्रै प्रयासले जबसम्म गुरु कृपा हुँदैन तबसम्म भगवत तत्त्वको अनुभूति हामीमा हुन सक्दैन। यस कारणले आचार्य भिमान अर्थात् गुरु प्राप्त गर्नु, सद्गुरु स्वीकार गर्नु, वरण गर्नु यो एउटा सर्वोपरि उपाय हो भनेर यो 5 उपाय मध्येमा एक उपाय हो आचार्य भिमान। र वरण गरिसकेपछि अब फेरि गुरुको कुनै प्रकारले निन्दा चर्चा र गुरुमा दोष देख्यौँ भने हामीमा जो साधना छ त्यसको जो फल छ त्यो भने कमजोर हुँदै जान्छ। त्यस कारणले गुरुमा दोष देख्नु हुँदैन, गुरुमा गरिएको विश्वास कमजोर बनाउनु हुँदैन। यस्तो भयो भने आचार्य भिमान अर्थात् हामी गुरु कृपाबाट वञ्चित हुन्छौँ। यसरी शास्त्रका कयौं वर्णनहरू हामीले पहिल्यै गऱ्यौँ। यस्य देवे पराभक्तिर् यथा देवे तथा गुरौ तस्यैते कथिता हेर्था प्रकाशन्ते महात्मनः। जसरी देवतामा जसको जस्तो भक्ति हुन्छ, यस्य भनेको जसको आफ्नो इष्टदेवमा भगवानमा जति भक्ति हुन्छ त्यति नै भक्ति सद्गुरुमा पनि गर्नु पर्दछ। त्यसैलाई नै वास्तवमा आचार्य अभिमान भनिन्छ। यस प्रकारले गुरुको महिमा सर्वत्र व्याख्या गरिएको छ। त यस प्रकारले अब गुरुको महिमा कति ठुलो छ भन्दा यदि हामीले भगवानलाई रुष्ट बनायौँ भने भगवानलाई रुष्ट बनाएको व्यक्तिले गुरुसँग गएर प्रार्थना गर्यो भने फेरि भगवान खुसी हुन सक्नुहुन्छ। परन्तु गुरुलाई रुष्ट बनायो अथवा गुरुलाई दुखी बनायो, गुरु रिसाउनु भयो भने चाहिँ भगवानले पनि त्यसलाई क्षमा गर्न सक्नुहुन्न। त्यस कारणले यसरी होशियार भएर गुरु कृपालाई प्राप्त गर्नु नै जीवनमा सर्वोत्कृष्ट उपाय हो। यस प्रकारले आचार्य भिमानको वर्णन यहाँ गरिएको छ। यो 5 वटा उपाय मध्येमा आचार्य भिमान एउटा अति सजिलो पनि छ, किनकि यो कलिकालमा आचार्यलाई सेवा गरेर प्रसन्न बनाएर आचार्यले गुरुले दिएपछि कुनै पनि कुरा असम्भव हुँदैन। यो जगतको कुरा पनि असम्भव हुँदैन। त्यस्तै परलोकमा परमात्मा प्राप्ति, परमधाम प्राप्ति रूपी यो तत्त्व पनि कमी हुँदैन। यस प्रकारले गुरुले चाहेमा प्रेच्छति गुरुहु प्रीतो वैकुण्ठम योगी दुर्लभम श्रीमद् भागवतमा बताइएको छ। गुरु प्रसन्न हुनुभयो भने त बडे बडे योगीले हजारौं वर्ष लगाएर तपस्या गरेर अनि जो भगवानको धाम प्राप्त गर्दछन्, त्यस्तो योग तपस्या नगरिकन पनि केवल गुरुलाई प्रसन्न बनायो र गुरुले आशीर्वाद दिनुभयो भने उसले त्यो सजिलैसँग हजारौं वर्षको तपस्याको बराबरको जो धाम छ त्यो प्राप्त गर्न सक्दछ। यसकारणले गुरुले प्रदान गरेपछि न उसको लागि कुनै धेरै ठुलो तपस्या, न दान, न पुण्य, न कथा, न भक्ति केही नभए तापनि केवल गुरुले आशीर्वाद दिनुभयो भने मात्रै पनि जीवले भवसागर पार गर्न सक्दछ। यस्ता धेरै उदाहरणहरू छन्। जाबालोपनिषदमा जाबाली ऋषिलाई
गुरुले आज्ञा गर्नुभएको थियो, जाऊ तिमी वनमा गएर यी गाई सेवा गर, 1000वटा गाई भएपछि आउनु अनि तिमीलाई ब्रह्मज्ञान दिन्छु भनेर पठाउनु भयो। गुरुको आज्ञालाई सर्वोपरि पालन गर्नेवाला ती जाबाली ऋषिले जब 1000 गोवंश पुग्यो र अब फर्किन्छु गुरुको आश्रममा भनेर फर्किन लाग्दा त गुरुको आज्ञा पालन गरेको देख्दा भगवान नै त्यहाँ गुरुको रूपमा प्रकट भएर उनलाई ब्रह्मज्ञान दिनुभयो। यस्ता कयौं उदाहरणहरू छन्। त्यसकारणले केवल गुरुको वाक्यलाई विश्वास गरेर श्रद्धापूर्वक सेवा गर्नेवाला जीवले अवश्य पनि भवसागर सजिलै पार गर्दछ। भगवानले बरु यति सजिलै स्वीकार गर्नुहुन्न जति उसले आफ्नो तपस्या आदि साधनाको प्रभाव देखाएर भगवान प्राप्त गर्छु भन्दा त्यति सजिलो छैन। परन्तु कुनै साधना नगरेकोलाई पनि गुरु कृपा भयो भने अवश्य उसले भगवत धाम प्राप्त गर्न सक्दछ। यस प्रकारले गुरुको महिमा नै शास्त्रले सर्वोपरि गान गरेको छ। तुलसीदासजीको वर्णन पनि छ, गुरु बिना भवनिधि तरहि न कोई, जो बिरंची शंकर सम होई। चाहे ब्रह्मा चाहे रुद्र कोही पनि यदि भवसागर तर्नको लागि गुरुलाई स्वीकार गर्नुहुन्न भने त्यो पनि सम्भव छैन। त्यसकारणले सबैले गुरु स्वीकार गरेर मात्रै भवसागर पार गर्न सक्नेछौँ। चाहे यो जन्म चाहे अर्को जन्म, जुनसुकै जन्म होस्, जबसम्म गुरुको वर्ण गर्दैन स्वीकार गर्दैन तबसम्म भवसागर पार हुन सक्दैन। त्यसकारणले बुझ्नेले यसै जीवनलाई अन्तिम जीवन बनाउँदछु, यसै जीवनलाई धन्य बनाएर भवसागर तर्दछु भन्ने यस्तो विचार जसमा उठेको हुन्छ उसले सद्गुरुको चरणको आश्रय अवश्य पनि ग्रहण गर्दछ। त्यसकारणले तुलसीदासजीले फेरि भन्नुभयो, जे गुरु चरण रेणु शिर धरहि, ते जनु सकल विभव वश करहि। जसले गुरुको चरणको रजलाई आफ्नो शिरमा धारण गर्दछ त्यो व्यक्तिले सम्पूर्ण वैभव ऐश्वर्यहरूलाई प्राप्त गर्दछ, आफ्नो वशमा गर्न सफल हुन्छ। यसै कुरालाई भागवतको 5म स्कन्धमा पनि वर्णन गरियो। बिना महतपाद रजोभिषेकम। यदि यो मन इन्द्रियलाई बुद्धिलाई ठिक बनाउनु छ, यो चञ्चलतालाई कम गर्नु छ भने पनि हे रौगण राजा, महापुरुषको चरणमा नपरिकन हुँदैन। महापुरुषको चरणको धुलो शिरमा नलगाइकन हाम्रो यो अत्यन्तै चञ्चल इन्द्रिय पनि निग्रहमा आउँदैन। यस्तो वर्णन धेरै स्थानहरूमा वर्णन गरिएको छ। यस प्रकारले त गुरुमा कुनै प्रकारको शङ्का गरेर, सज्जनमा कुनै प्रकारको शङ्का गरेर हामीलाई कदापि लाभ छैन। शङ्का गर्नु पर्दछ संसारमा, व्यवहारमा। तर ईश्वरमा, गुरुमा र शास्त्रमा शङ्का होइन, श्रद्धा गर्दा नै हामीलाई बढी लाभदायक, हामी लाभान्वित हुन सक्नेछौँ। शङ्का गर्दा के हुन्छ? संशयात्मा विनश्यति। शङ्का गर्नेवालाको विनाश हुन्छ। यस प्रकारले शङ्का कहिले गर्ने त भन्दा गुरुलाई गुरु स्वीकार नगर्दा पहिले जति शङ्का गर्नु छ गर्ने। तर गुरुद्वारा दीक्षा मन्त्र प्राप्त गरिसकेपछि अब जति शङ्का गर्छौँ त्यति हामीलाई हानि हुन्छ, जति श्रद्धा गर्छौँ त्यति हामीलाई लाभ हुन्छ, हाम्रै चित्त शुद्धि हुन्छ, हाम्रै कल्याण हुन्छ, हामी नै भगवानको प्रिय हुन सक्छौँ। त्यस कारणले संसारमा शङ्का गर्नु, ईश्वर वा गुरुमा, शास्त्रमा श्रद्धा गर्नु, यो नै आचार्य भिमान अर्थात् मेरो गुरु हुनुहुन्छ भन्ने निश्चय अटल भइरहनु। यस प्रकारको दृढताद्वारा नै एउटै उपाय, अरू केही गर्न नसके तापनि। अब हेर्नुहोस्, एउटा उदाहरण अर्को छ। संसारमा मनुष्य धेरै थरीको हामी देख्न पाउँदछौँ। कोही व्यक्ति जन्मजातदेखि अन्धा या बहिरा छन्। अब ध्यान दिनु, तिनले अन्धाले कुनै दिव्य धामको भगवानको दर्शन गर्न पनि सक्दैन, अनि उनले के सम्झेर भगवानको चिन्तन गर्ने? अन्धाले कुनै तीर्थ मठ मन्दिरको दर्शन अथवा कुनै चिजको दर्शन गर्न सक्दैन। किताब पढेर ज्ञान लिउँ भन्दा पनि अन्धाले ज्ञान लिन सक्दैन। पढ्न चाहे तापनि अन्ध भएपछि आँखा देख्दैन। जसरी अर्को छ, कान नसुन्नेवालालाई पनि
न कुनै कथा प्रवचन सुन्ने अवसर मिल्छ, न कुनै राम्रो कुरा कोहीसँग सुन्ने अवसर मिल्छ। त्यस कारणले व्यक्ति यदि अन्धो पनि छ, बहिरो पनि छ भने अब तिनले कथा सुनेर पनि तर्दैनन्, स्वयं पढेर पनि तर्दैनन्, स्वयं कसैको दर्शन गरेर पनि तर्दैनन्, यो अवसर उसलाई छैन। यस्तो अवसर नभएको व्यक्ति कसरी तर्दछ त भन्दा कोही महापुरुषले उनलाई आशीर्वाद दिनुभयो, शिरमा हात राखिदिनु भयो, स्पर्श गरिदिनु भयो र यसको उद्धार होस् भनिदिनु भयो भने त्यतिले मात्रै तर्छ। या त आचार्यको प्रसाद चरणोदक या भगवानको चरणोदक उसलाई पिलाइयो, प्रसाद उसलाई पान गराइयो भने तर्दछ। त्यस कारणले जसले कथा सुन्न, दिव्य दर्शन गर्न आदि पनि यो सम्भव जसमा छैन भने तिनको लागि पनि के छ त भन्दा महापुरुषको स्पर्शद्वारा नै मुक्त हुन सक्छ। त्यस कारणले हामी त्यस्तै छौँ, न केही बुझ्दछौँ न केही जान्दछौँ, त हाम्रो लागि के छ उपाय? सरल भन्दा गुरु कृपा नै सर्वोपरि हुन सक्दछ। त्यस कारणले गुरुले स्वीकार गरेको व्यक्तिलाई नै भगवानले स्वीकार गर्नुहुन्छ। यस प्रकारले नै गुरु नै सर्वोपरि हाम्रो जीवनको एक आधार हो। यसरी हामीले बुझ्यौँ र आचार्याभिमान गऱ्यौँ भने हामी अवश्य पनि भवसागर तर्दछौँ भन्दै यस आचार्याभिमानको प्रसङ्गमा हामीले आज केही चर्चा गऱ्यौँ र अब यहाँ हामी सधैँ अलिकति ढिलो हुन थालेको छ। हाम्रो समय 5:30 सम्ममा सबै कार्यक्रम सक्ने विचार हो। कहिलेकाहीँ 5:30 भन्दा माथि पुग्दा हाम्रो समय अलिक बढी गएको हुँदा जो हाम्रो टाढाको आयोजकको रूपमा हाम्रो उहाँ विदुर सरहरू हुनुहुन्छ, उहाँहरूलाई अलिकति समस्या हुन्छ। त्यस कारणले छोटकरीमै गर्दछौँ। बरु दैनिक जुड्दै गयौँ भने थोरै थोरै श्रवण गर्दा सधैँ हामीले त्यसको लाभ लिन सक्छौँ, स्मरण पनि रहन्छ, त्यसलाई चिन्तन मनन पनि गर्न सक्दछौँ। त्यस कारणले गुरु नै सर्वोपरि हो यस जीवनमा भगवत प्राप्तिको निमित्त भन्ने विषयलाई चर्चा गर्दै आजको विषयलाई अब विश्रामतिर जान्छौँ। हामी केही भजन श्रवण गरेर, यहाँ धेरैजना हुनुहुन्छ भजनका ज्ञाताहरू, त्यसमध्ये हाम्रो हिजोदेखि पालो आएको छैन, अस्तिदेखि पालो नआएको हाम्रो यहाँ उदय पाठकज्यू, हजुर उहाँको यो छोटो भगवानको नाम श्रवण गरौँ। त्यसपछि कसैको जिज्ञासा केही छ भने राख्न सक्नुहुनेछ र कसैको केही भन्ने इच्छा छ भने पनि राख्न मिल्छ र कसैको केही अनुभूति सुनाउँछु भन्ने इच्छा छ भने पनि उहाँहरूले पनि राख्न मिल्छ। आउनुहोस् अब हामी बिचमा उहाँ उदय पाठकज्यूको भजन श्रवण गरौँ। उहाँ तयारै हुनुहुन्छ जस्तो लाग्दैछ। हजुर ठिक छ, भजन सुनाउ न अनि त्यसपछि छ हजुर।
हस्, धन्यवाद धन्यवाद हजुर। हजुर, यसरी हामी यो अर्थपञ्चकको विषयमा श्रवण गर्दै हामीले उपाय स्वरूपको वर्णनमा आचार्य भिमान प्रसङ्गलाई श्रवण गरिरहेका छौँ। त यस प्रकारले जीवनमा सद्गुरुको अभिमान हामी सबैले गर्न सक्दछौँ। मेरो जीवनमा गुरु नै मेरो रक्षक हुनुहुन्छ, गुरु नै मलाई भवसागर तार्नेवाला हुनुहुन्छ भनेर यसरी यो कुरालाई स्वीकार गरेको व्यक्तिले अवश्य पनि भगवत धामलाई प्राप्त गर्दछ। अब यसपछि अब यो कुरालाई स्वीकार त गर्यो, तर गुरुको यो कुरा स्वीकार गर्नुको अर्थ के हो भन्दा गुरुले दिनुभएको ज्ञानलाई पालन गर्नु हो, गुरुले दिनुभएको आज्ञालाई मान्नु हो। यो होइन कि अब मन्त्र त लिइहालियो त्यसपछि अब गुरु बनायो काम सकियो भनिए यसरी यस्तो सम्बन्धले भने भवसागर पार हुन मुस्किल हुन्छ। त्यसकारणले गुरु जब स्वीकार गर्दछौँ त शिष्यको कर्तव्य के हो भन्दा गुरुले यो भवसागर पार तर्नको लागि यस्तो एउटा दिव्य मणि रत्न दिनुभयो, त्यसकारणले यसको ऋणी म छु। यदि गुरुले यो मन्त्र दिनुभएको थिएन भने मेरो जीवनको मूल जो भगवत धाम जाने ढोका हो त्यो ढोका खुलेकै हुँदैन थियो। त्यस कारणले म जीवनसम्म ऋणी छु। यो भाव स्वीकार गरेर गुरुको आज्ञालाई पालन गर्न तत्परतामा रहनु र गुरुको वाणीमा विश्वास गर्नु यो शिष्यको कर्तव्य हो। अझै गुरु शिष्यको धर्मको यथार्थ विश्लेषण गर्ने हो भने धेरै छ। यहाँसम्म भनिएको छ आश्रम गुरुकुलमा निवास गर्दा शिष्यले गुरुले शयन गर्नुभन्दा पछि शयन गर्नु र गुरु उठ्नुभन्दा पहिले उठेर अनि गुरुलाई के चाहिन्छ भनेर त्यस प्रकारको तयारीमा रहनु, यहाँसम्म पनि वर्णन छ। त्यस्तै आफूले आर्जन गरेको वस्तु पहिले गुरुलाई अर्पण गरेर गुरुको आज्ञाले फेरि त्यसलाई ग्रहण गर्नु, यो ब्रह्मचर्य धर्ममा गुरुकुलमा रहनेहरूको लागि यस्तो वर्णन पनि गरिएको छ। त्यस्तै प्रकारले गृहस्थहरूले पनि सम्भव भएसम्म यस प्रकारको भावना बनाइरहनु पर्दछ कि हरेक कुरा गर्नुभन्दा अगाडि गुरुको आज्ञा लिएर गर्दछु भन्ने भावना बनायौँ भने त्यसरी जो गुरुलाई प्रसन्न बनाउँदछन् उनीहरूले सहजै भगवानलाई प्रसन्न बनाउँदछन्। त यस प्रकारले अब जो केही मर्यादाका प्रसङ्गहरू छन्। भनिएको छ दीक्षा लिएको गुरुसँग समा आसनमा बस्नु हुँदैन। समासनम पुण्य हानि, बराबरी आसनमा शिष्यले बस्नु हुँदैन। बराबर आसनमा गुरुले पनि शिष्यलाई राख्नु हुँदैन। अब कहीँ बाध्यतावश यात्रामा दोष नलाग्नु आफ्नो ठाउँको कुरा छ, धेरै भिडमा दोष लाग्दैन यो आफ्नो ठाउँको कुरा छ। केही नियमहरू जो छन् हामीले पालन गर्ने त्यसको छुट विधि पनि छ। भनिएको छ जो यो
स्पर्श स्पर्श आदिको दोष पनि यस्ता स्थानहरूमा लाग्दैन। जस्तै अपवित्र वस्त्रमा रहेको व्यक्तिलाई स्पर्श गरेर पनि भगवानको सेवा गर्नुभन्दा अगाडि स्नान गर्नुपर्दछ भन्ने जो विधान छ, यस्ता विधानहरू केही स्थानमा लाग्दैन। कहाँ भन्दा भनिन्छ दीर्घ पृष्ठे, ठुलो चट्टानमा ढुङ्गामा सँगै हुँदाखेरि त्यहाँ दोष हुँदैन। त्यस्तै नौकायाम सकटे तटे, अनि नौका डुङ्गामा, यात्रामा, साधनमा, त्यस्तै गङ्गा आदिको तटमा र विवाहमा अनि धेरै भिडमा भने यस्ता दोषहरू लाग्दैन। छुवाछुत आदिको भनिन्छ नि। जस्तै अपवित्र वस्तु सेवन गरेको व्यक्तिलाई छुनु पनि पवित्र भएको आचरणमा रहने व्यक्तिलाई हानि हो। अब अहिलेको समय त यस्तो छैन, तथापि अध्यात्ममा यसको असर परिरहेको हुन्छ। अध्यात्म मार्गलाई स्वीकार गर्नेवालालाई यसको असर परिरहेको हुन्छ। यस कारणले सचेत हुनु आफ्नै लागि हो। परन्तु यस्तो जो भिडभाडमा भने दोष लाग्दैन। त्यस कारणले यात्रा आदिको दोष बाहेक अन्य स्थानमा गुरु शिष्य एकै आसनमा बस्नु हुँदैन। सम आसन पुण्य हानि। त्यस कारणले शिष्यले गुरुभन्दा उच्च आसनमा बस्नु हुँदैन। त्यस्तै गुरुले कुनै कुरा अनुशासनको लागि सम्झाइ बुझाइ गरेर गाली गर्नुभयो भने त्यसको जवाफ लगाउनु हुँदैन। महाभारतमा लेखिएको छ, गुरुम हुमकृत्य तुम कृत्यः, गुरुलाई तँ तर मम गर्नेवाला रौरव नाम गरेको नरकमा जान्छ। ब्राह्मण एक प्रकारको सबैको गुरु हो। त्यस कारणले भनिन्छ ब्राह्मणलाई पनि सकेसम्म शुद्ध आचरणमा रहने निष्ठावान ब्राह्मणलाई पनि जवाफ लगाउनु हुँदैन। अर्को गुरु शब्दको अर्थ हुन्छ पिता माता। त्यस कारणले भगवान श्रीरामले जो वन जाने अठोट गर्नुभयो त्यहाँ शब्द प्रयोग गरिएको छ, गुरुवर्थे त्यक्त राज्यो बेचरदनुमनम पद्म पदभ्याम प्रियाया पाणिस्पर्शाक्षमाभ्यम मृजित पथरुजो यो हरिद्रानुजाभ्याम। त गुरु शब्दको अर्थ पिता पनि हो। त्यस कारणले गुरु पिता पनि हो, पिता गुरु पनि हो। त्यस कारणले गुरु नै के हो त संसारको माता पिता पनि हो। यस कारणले यस्तो गुरुलाई जो जवाफ लगाउँदछ भने ती नरकमा जानु पर्दछ। यस प्रसङ्गमा एउटा प्रसङ्ग छ। एकचोटि अत्यन्तै विद्वान एकजना पद्मनाभ गरेका प्रसिद्ध विद्वान व्यक्ति थिए भारतमा। उनी भने भगवती सरस्वतीको कृपा पनि प्राप्त गरेका व्यक्ति हुनुहुन्थ्यो, विद्वान पद्मनाभ नाम गरेका। उनले सबै विद्वानहरूलाई शास्त्रमा हराउँदै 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 यात्रा गरिरहनु भएको थियो। त्यही समयमा अब बनारस आउँदै हुनुहुन्छ भन्ने हल्ला चल्यो। यस्तो पद्मनाभ नाम गरेका विद्वान बनारस आउँदै हुनुहुन्छ भनेपछि बनारसका विद्वानहरू पनि डराउन थाल्नुभयो। ओहो, अब उनले कुनै कुरा सोधे र त्यसको उत्तर दिन सकिएन, हामी बनारसवासी भने हाम्रो नाक कट्छ भनेर डराउन थाले। सबै बनारसवासीले भगवान शिवजी विश्वनाथको प्रार्थना गर्न थाल्नुभयो। भन्नुभयो, हे भोलेनाथ, हाम्रो रक्षा गर्नुहोस्, हाम्रो बनारसको मर्यादालाई स्थापित गरिदिनुहोस्। हामी पद्मनाभसँग शास्त्रार्थमा हार्दछौँ, त्यस कारणले हामीमाथि केही कृपा गर्नुहोस्। त भगवान शिवजीले शब्दबाट इशारा गर्नुभयो, वाणीद्वारा भन्नुभयो कि हे मेरा भक्त ब्राह्मण हो, तिमीहरूलाई यस्तो भएछ भने ती पद्मनाभलाई भनिदिनु हामीसँग के शास्त्रार्थ गर्नुहुन्छ त यहाँ हाम्रो एकजना सन्त हुनुहुन्छ, सन्तसँग शास्त्रार्थ गर्नु भनेर ती कबीर दाससँग लगेर भेटाउनु भन्नुभयो। सन्त कबीरसँग सबै ब्राह्मणहरूले शिवजीको भोलेनाथको आज्ञालाई मान्नुभयो र ती पद्मनाभ भन्ने विद्वान जब बनारस आइपुग्नु भयो त्यसपछि अब सबैले स्वागत सत्कार गरे र उनले त अब सबैलाई भन्नुहुन्थ्यो, ल शास्त्रार्थमा को आउनुहुन्छ आउनुहोस् भनेपछि बनारसका विद्वानहरू जम्मा हुनुभयो र भन्नुभयो, हामी यो बनारसका विद्वानहरूले हतपति आफूले फेस गर्ने गरेका छैनौँ। पहिले कोही साधारण अनपढ व्यक्तिसँग हजुरले त्यस विद्यालाई प्रस्तुत गरेर देखाउनु पर्नेछ। यदि उहाँले सक्नु भएन भने बल्ल हामी विद्वानहरू हजुरसँग शास्त्रार्थ गर्नेछौँ भनेपछि यसो को हो भनेर
पद्मनाभजीले सोध्नुभयो, सबैले लगेर कवीरदाससँग भेटाउनु भयो। अब कवीरदास केही पनि पढे लेखेकोवाला हुनुहुन्न थियो, उहाँ केही नपढेको सन्त हो। त्यसपछि कवीरदासलाई पनि पहिले सम्झाइएको थियो, हामीले यसरी एकजना विद्वान ल्याउँछौँ, हजुरले केही थोरै बोलिदिनु होला, त्यस्तो शास्त्रार्थ ठुलो हजुरले नगरे पनि केही कुरा सामान्य कुरा बोलिदिनु होला भनेर पहिले नै सम्झाइएको थियो। त कवीर एक सन्त हुनुहुन्थ्यो, शास्त्र नपढिकन अनुभव ज्ञान भएको। त्यस कारणले अब ती पद्मनाभ विद्वानले भन्न लाग्नुभयो, महात्माजी सोध्नुहोस्, मलाई के सोध्नुहुन्छ, म सबै उत्तर दिन तयार छु। अब कवीरलाई केही सोध्नु पनि थिएन, केही जान्नु पनि थिएन, जो आफ्नो जीवनमा अठोट थियो, भगवत तत्त्वको महिमा बुझिसक्नु भएको थियो। त्यस कारणले मलाई केही सोध्नु छैन। त फेरि भन्नुहुन्छ, होइन सोध्नुहोस्, केही सोध्नुहोस्। त कवीरले भन्नुहुन्छ, मलाई केही सोध्नु छैन। त्यसपछि अब कवीरदासलाई नै सोध्ने इच्छा गर्नुभयो उहाँले। त्यसो भए म जे सोध्छु हजुर उत्तर दिनुहुन्छ? अवश्य, म त त्यस्तो पढे लेखेकोवाला केही छैन, त्यस कारणले मैले यो शास्त्रार्थ गर्ने इच्छा पनि राखेको होइन, मलाई त ब्राह्मणहरूले केही बोलिदिनु भनेको मात्रै हो, मसँग त्यस्तो क्षमता छैन। त फेरि उनले भने, त्यसो भए हजुर नै केही सोध्नुहोस् मलाई। त धेरै भएपछि कवीरदासले एउटै कुरा सोध्नुभयो, भन्नुभयो, पण्डितजी यो भन्नुहोस् मलाई। अब हेर्नुहोस्, कवीरदासले सोध्नुहुन्छ, हजुरले पढेर बुझ्नुभयो कि बुझेर पढ्नुभयो? ती महाविद्वानलाई कवीरले, अनपढ कवीरदास सन्तले के सोध्नुभयो? हजुरले पढेर बुझ्नुभयो कि बुझेर पढ्नुभयो? बस यति सोध्नुभएको थियो। अब उनको दिमाग घुम्न थाल्यो। ओहो, एउटै प्रश्न काफी भयो कवीरको, पढेर बुझ्नुभयो कि बुझेर पढ्नुभयो? अब सोच्न थाले उनले, पढेर बुझेँ कि बुझेर पढेँ? त यो सोच्दा सोच्दै कवीर भन्नुहुन्छ, यदि तपाईँले बुझेर पढ्नु भएको भए विद्याको अभिमान तपाईँमा हुँदैन थियो, बुझेर पढ्नु भएको भए, या पढिसकेर बुझ्नु भएको भए पनि यो अभिमान हुँदैन थियो। बुझेको व्यक्तिमा अभिमान हुँदैन भने तपाईँमा विद्याको अभिमान मात्रै झल्किएको छ। त्यस कारणले तपाईँले न पढेर बुझ्नुभयो न बुझेर पढ्नुभयो, तपाईँको विद्या मलाई आवश्यक छैन भनेपछि वास्तवमा यो कवीरको वचनद्वारा ती पद्मनाभ विद्वानलाई चोट पर्यो र उनले गहिरो विचार गर्न लागे, हो आजसम्म मैले जीवनमा केही बुझेको रहेनछु। त्यस कारणले कवीरले भन्नुभयो कि जीवनमा बुझ्नु त्यही हो, अभिमान रहित हुनुलाई नै बुझ्नु भनिन्छ। अब यो सोच्दै सोच्दै पद्मनाभ नतमस्तक भएर त्यहाँबाट त फर्केर जानुभयो र अब बनारसको घाटमा गएर स्नान गर्न लाग्नु भएको थियो ती विद्वान। त त्यहाँ भगवान शिवजीले एउटा लीला गर्नुभयो। भगवान शिवजीले यिनमा कृपा गर्न चाहिबक्सेको थियो, त्यस कारणले कवीर कहाँ पठाइयो यिनलाई। अब त्यहाँ के लीला गर्नुभयो भगवान शिवजीले भने, त्यस घाटमा एउटा पिपलको वृक्ष थियो। पिपलका वृक्षमा केही पिचास भूतहरू कुरा गरिरहेको यस्तो संकेत दृश्य देखिन थाल्यो। ती पद्मनाभ स्नान गर्न लाग्दा एउटा भूतले भन्यो, ए यो हाँगामा नबस नबस, अर्को भूतलाई भन्दै थियो, अर्को पिचासलाई, भगवान शिवका गणहरूले। एउटा भूतले अर्कोलाई भन्दै, ए पिपलको हाँगामा तिमी नबस नबस। अर्कोले सोध्यो, किन? त उसले उत्तर दिए कि यहाँ अर्को एउटा प्रेत बनेर, अर्को एउटा मनुष्य प्रेत बनेर आउँदैछ यो हाँगामा बस्नको लागि, त्यस कारण तिमी नबस। त्यो को हो? फेरि प्रेतले सोध्यो। त अर्कोले उत्तर दिन लागे, त्यो हो एकजना धरतीमा भएका सबै विद्वानहरूलाई जित्नेवाला विद्वान पद्मनाभ, पण्डित पद्मनाभ। भनेपछि त ऊ पद्मनाभले सुन्यो, घाट स्नान गर्न लागेको, उनलाई झस्का पस्यो, ओहो मेरो नाम। प्रेत कुरा गर्दैछन्, हो जसले विद्वानहरूलाई ब्राह्मणलाई अपमान गर्दै शास्त्रार्थमा हराउँदै आफू महान बन्दै हिँड्छ, त्यस्तो गुरुम भनेको ब्राह्मणम। गुरुम हुङ्कृत्य तुङ्कृत्य, जसले गुरुलाई हुङ्कार गरेर तत र मम गरेर अपमान गरेका हुन्छन् तिनी नै प्रेत बन्नु पर्दछ। यो सुनेर ती पद्मनाभको मनमा आश्चर्य लाग्यो। त्यसो हो भने म अब प्रेत बन्छु मेरो मृत्युपछि?
यति धेरै विद्या पढेर केही काम लागेन, अब के गरौँ भनेर एकोरिरहेका थिए। त्यही बेलामा भगवान् भोलेनाथले फेरि शब्दबाट सङ्केत गर्नुभयो। भन्नुहुन्छ, हे पद्मनाभ, तिमी यदि आफ्नो कल्याण चाहन्छौ भने जाऊ तिमी कबीरदासको शिष्यत्व स्वीकार गर र आफ्नो जीवन भजन साधनमा लगाऊ, भगवानको शरणागति भइजाऊ र तिमी प्रेतत्वदेखि रहित हुनेछौ, फेरि मृत्यु पश्चात नरक जानु पर्दैन भनेर भगवान् शिवजीले नै यी पद्मनाभ नाम गरेका महापण्डित, सबै पण्डितलाई जित्ने विद्वानलाई सन्तको शरणमा पठाइदिनु भयो। यसपछि नै पद्मनाभले गएर सन्त कबीरसँग के गरे त दीक्षा प्राप्त गरे। अब सन्त कबीरले कोबाट दीक्षा प्राप्त गर्नुभएको थियो भन्दा सन्त कबीरले जगद्गुरु रामानन्दाचार्यसँग राम नाम रूपी दीक्षा प्राप्त गर्नुभएको थियो। कबीरदासको जीवनको प्रसङ्ग फेरि चर्चा गरौँला। यसकारणले कबीरदासजी पनि स्वयं वैष्णव दीक्षालाई, राम नामलाई प्राप्त गरेर त्यही राम नाममा मस्त हुनुहुन्थ्यो। अब यी जो पद्मनाभ महाविद्वान थिए, यिनलाई कबीरदासजीले त्यही भगवान नाम रूपी दीक्षा दिएर यिनको उद्धार गर्नुभयो। यस प्रकारले सन्तको शरणद्वारा नै मनुष्यहरूको जीवनमा उद्धारको सर्वोपरि उपाय हो। भगवानले पनि आफै मन्त्र दिनु भएन। ध्यान दिनु, अहिलेको वर्तमान समयको एउटा प्रसङ्ग बडो महत्त्वपूर्ण यहाँ जोड्न चाहन्छु कि अहिले धेरै माताहरू, भक्तहरू, हजुरको यहाँ माइक यता आयो है, पार्वतीजीको माइक अफ गर्नु। हजुर यहाँ पार्वती सिमखडाज्यूको माइक अफ गर्नु है, यता आयो है आवाज। यस प्रकारले जो सन्त कृपा, गुरु कृपा प्राप्त गर्दछन् तब नै मनुष्य जीवनको उद्धार हुन्छ। त भन्दै थिएँ, यो वर्तमान समयमा धरतीमा अहिले धेरै यस्तो सज्जन महापुरुषहरूकै शरीरमा भगवान आउनुहुन्छ, देवी आउनुहुन्छ, माता आउनुहुन्छ भन्ने यो धेरै दृश्यहरू देखिन्छ। यसको अर्थ हामीले कसैलाई नराम्रो भन्न खोजिरहेका छैनौँ, परन्तु थोरै त्यहाँ अबुझता के रहेको देखिन्छ भने कतिपयले अब आफ्नो आफ्नो होला भित्री आन्तरिक शक्तिका प्रसङ्गहरू, त्यो पनि हामी अन्यथा मान्दैनौँ, परन्तु गुरु स्वीकार गर्न हतपति खोज्नुहुन्न। उहाँहरूले धेरैभन्दा धेरैसँगको सङ्गतबाट केही अनुभव भएको कुरा भन्दैछु। त भन्नुहुन्छ भगवानले नै मन्त्र दिनुभयो, ममा आउने देवीले नै मन्त्र दिनुभएको छ र अरू गुरु नबनाउनु भन्नुभएको छ, त्यस कारणले हामीले अरू गुरु मान्नु हुँदैन भनेर पनि भन्नुहुन्छ। परन्तु अब शास्त्र उठाएर हेऱ्यौँ भने भगवान स्वयं आफैले प्रत्यक्ष जसलाई उपदेश दिनुभयो तिनलाई गुरुकै शरणमा पठाउनु भएको छ। भगवानले आफै दीक्षा दिनुभएको छैन। पहिला पनि, हिजो पनि हजुरहरूलाई चर्चा गरेँ, जसरी भगवान भोलेनाथ आफै सर्वसमर्थ हुँदाहुँदै पनि माता पार्वतीलाई स्वयंले दीक्षा दिनु भएन। के भन्नुभयो त भन्दा, गुरुणा तव चार्वाङ्गी वामदेवेन धीमता। हे चारु अङ्गी, हे पार्वती, तिमी पनि जाऊ वामदेव ऋषिसँग दीक्षित हौ, यो वैष्णव दीक्षालाई प्राप्त गर भनेर शिवजीले पार्वतीलाई पठाउनु भयो। यस प्रकारले अनि पार्वतीले पनि साक्षात् भगवान शिवजी हुँदाहुँदै ऋषि वामदेवबाट दीक्षा मन्त्र प्राप्त गर्नुभयो। यो प्रसङ्ग प्रसिद्ध छ शास्त्रमा। त यस प्रकारले भगवान जसको शरीरमा आउनुहुन्छ, उहाँहरू माता आउने, भगवान आउनेले पनि गुरुद्वारा विधिवत दीक्षा प्राप्त गर्नु नै यो शास्त्रीय प्रमाण अनुसारको विधान हो। त्यस कारणले अब आफ्नो अभिमान छोड्न नचाहनु भनेको आफ्नै अहितमा लाग्नु हो। हामीलाई त कसैसँग आग्रह छैन कि हतपति कसैलाई मन्त्र दान गर्न पनि नपरोस्, जो राम्रोसँग शास्त्रमा भिज्नु भएको छैन, सत्सङ्गमा आउने गर्नुहुन्न, उहाँहरूलाई त हामी सकेसम्म मन्त्रदान गर्दैनौँ। किनकि शास्त्रमा प्रमाण छ
शिव पुराणमा प्रमाण छ त गुरुले पनि शिष्यको परीक्षा लिएर केही समय प्रतीक्षा गरेर मात्रै मन्त्र दिनु पर्दछ। त्यसकारणले हतपति मन्त्रदान गरिहाल्नु हुँदैन र अतिशय जिज्ञासु भावुक प्यासीलाई बुझेर मात्र दिनुपर्छ। यस्तो बुझेका गुरुहरूले हतपति दिनुहुन्न। त्यसकारणले बुझेका व्यक्तिलाई कुनै भिडको आशा हुँदैन, कुनै शिष्य सङ्ख्या बढाउने अभिलाषा हुँदैन, कुनै प्रकारको व्यक्तिसँगको धेरै घुलमिलको अभिलाषा हुँदैन। परन्तु जो आफ्नो कल्याण चाहना गरेर शरणमा पर्नुहुन्छ उहाँहरूलाई ज्ञान दिएन, मन्त्र दिएन भने गरुड पुराणमा लेखिएको छ त्यस्तो गुरुले फेरि गोरु बनेर जन्मिनु पर्दछ। त्यस अर्थमा मात्रै सज्जन गुरुहरूले मन्त्र दिनै पर्ने हुन्छ, शिक्षा अथवा ज्ञान दीक्षा पनि दिनुपर्ने हुन्छ र हामीले पनि त्यस अर्थमा मात्र दिइन्छ। अन्यथा शास्त्र बुझेका सज्जन महापुरुषहरूले केही समय प्रतीक्षा गरेर मात्रै दिनुपर्दछ। यस अर्थमा हामी पनि जो आफ्नो हित चाहनुहुन्छ उहाँहरूलाई नै भन्न चाहन्छौँ। यो कुरा आफ्नो हित चाहने सकारात्मक रूपमा लिने व्यक्तिहरूले नै स्वीकार गर्नुहुनेछ भनेरै भनिएको छ। तथापि कदा कदा कहिलेकाहीँ कसैले यस्तो उल्टो अर्थ लगाउनुहुन्छ, शङ्कास्पद रूपमा पनि त्यसको विचार मनन गर्नुहुन्छ। त्यसकारणले अन्यथा अर्थ नलागोस् भनेर हामी पटक पटक भन्ने गर्दछौँ। जो आफ्नो हित चाहनुहुन्छ, मोक्ष चाहनुहुन्छ, भगवत धाम प्राप्ति गर्न चाहनुहुन्छ उहाँहरूले भने जीवनमा भगवान नै प्राप्त गरिसके तापनि गुरु स्वीकार नै गर्नुपर्दछ। जीवित गुरुलाई, मानव शरीरमा आएका गुरुलाई स्वीकार गरेर विधिवत रूपमा दीक्षा मन्त्रलाई एकान्तमा भगवानलाई साक्षी राखेर आफ्नो कानमा नै गुरुको दीक्षा मन्त्र प्राप्त गर्नुपर्दछ। त्यो पनि अस्ति बताइयो। कस्तो गुरु भन्दा मन्त्र दिएर मन्त्रको अर्थ बुझाउन सक्ने गुरुद्वारा, आचरणमा सदाचरणमा बस्ने। किनकि गरुड पुराणमा पनि लेखिएको छ जहाँ पायो त्यहीँ भोजन गर्ने ब्राह्मणको आफ्नो ब्रह्मत्व नष्ट भइरहेको हुन्छ। अब आजभोलि समाजमा त के खोज्छौँ? गुरु पनि हामी जस्तै भइदिए हुन्थ्यो भन्ने खोजिरहेका हुन्छौँ। हामीले जहाँ बस्नु भने त्यहीँ बस्दिने, जे खानु भने त्यही खाइदिने, सजिलो गुरु पाए हुन्थ्यो भन्छौँ है। सजिलो गुरुले न आफ्नो उद्धार गर्न सक्नुहुन्छ न शिष्यको उद्धार गर्न सक्नुहुन्छ। यी त संसारको खेल मात्रै हुन्छ। त्यसकारणले गुरु हुनुपर्छ शास्त्र अनुकूलको नियम निष्ठामा बस्नेवाला। हामी त सोच्छौँ गुरु पनि हामी जस्तै मांसाहार गरिदिए हुन्थ्यो, गुरु पनि हामी जस्तै सँगसँगै बसेर टेबलमा कोक र फेन्टा खाइदिए हुन्थ्यो, गुरु पनि हामी जस्तै सँगसँगै सबै ठाउँमा होटलमा पार्टी प्यालेसमा सबैतिर खाइदिए हुन्थ्यो। यस्तो गुरु पो सजिलो गुरु पायौँ भनेर खोज्छौँ। आहा, गजब छ है। परन्तु शास्त्र विपरीतको आचरणमा सजिलो बन्दिएर लोकलाई भुल्याउन, मानिससँग व्यवहारमा ठिक्क परेर अध्यात्मको मार्ग बन्दैन। त्यसकारणले अध्यात्म मार्ग बनाउनको लागि बाहिरी व्यवहार जानेर बन्दैन। व्यवहार मिलाएर अध्यात्म मिल्दैन, व्यवहार बिगारेर अध्यात्म बन्दछ। ध्यान दिनु। बिगार्नुको अर्थ जानी जानी सबै बिगार्नु भनेको होइन। एकजना ज्ञानीले भन्नुहुन्थ्यो, सज्जन ध्यानीलाई कसैले सोध्नु भएछ ध्यान गरेर के पाउँछु मैले भनेर, त ज्ञानीले उत्तर दिनुभयो, ध्यान गरेर केही पाउने हैनौ, ध्यानमा सबै गुमाउनु पर्दछ। ध्यान दिनु। ध्यानमा आफूलाई गुमाउनु पर्दछ, ध्यानमा यो शरीरलाई बिर्सिनु पर्दछ। ध्यान गर्न छ भने केही पाउँछु भन्ने यो संसारको आशले ध्यान गर्ने होइन। संसार गुमाउँछु, संसारको मोह छोड्छु, संसारको तृष्णा छोड्छु, संसारमा अरूसँग चिप्लो घसेर बनाउने व्यवहार छोड्दछु, यसको अभिलाषा छैन भन्ने जब अठोट हुन्छ उसैको ध्यान लाग्छ, उसैले ध्यान गर्न सक्छ। अन्यथा यता पनि ठिक पर्छु उता पनि ठिक पर्छु, बाहिर व्यवहार खूब मिलाउँछु भन्नेले जीवन भगवत तत्त्वमा सफलता प्राप्ति गर्दैन। त्यस कारणले हामी आफ्नो अनुकूल अर्थ लगाएर हाम्रो उद्धार हुँदैन। शास्त्र अनुकूल, भगवानको अनुकूल व्यवहार गर्नुपर्दछ। भगवानको आज्ञालाई पालन गर्नेवाला गुरु र त्यस्तो गुरुले दिएको आज्ञा पालन गर्नेवाला शिष्य, यस्तो संजोग पर्यो भने मात्रै दुवैको लागि यो लोक परलोक दुवै नै सफल छ, अन्यथा दुवैको लागि असफल छ। त्यसकारणले यो लोक बनाउनु ठुलो कुरा होइन।
यो लोक सुधार्नु ठुलो कुरा होइन, यहाँको व्यवहार मिलाउनु ठुलो कुरा होइन। यो त अल्पकालको आयु लिएर बाँचेको मानव जीवन हो, क्षणभङ्गुरको हाम्रो मानव जीवन हो। त्यसकारणले यस्तो क्षणभङ्गुरतालाई कुनै ठुलो सफलता मान्नु हाम्रो अज्ञान हो। यसकारणले यस्तो जो क्षणभङ्गुरको वस्तुमा मोह छ यसबाट वैराग दिलाएर यसको जो दुःखको परिणाम छ त्यसलाई बुझाएर भगवत तत्त्वको सुखको रसपान गराउने गुरु नै सद्गुरु हो। भगवानको महिमा बुझाउने गुरु नै सद्गुरु हो। त्यसकारणले यो जो तुच्छ पदार्थ छ यसको भोगबाट रहित विचार पैदा गरिदिएर परमात्माको प्रीति बढाइदिने यस्तो उपदेश दिने र स्वयं त्यस परमात्मा प्राप्तिको मार्गमा लाग्ने र लगाउने यस्तो गुरुद्वारा नै हाम्रो भवसागर पार हुन्छ। अन्यथा केवल यहाँ सिद्धि चमत्कार जादु टुना आदि देखाएर भिड जम्मा गरेर आफ्नो प्रभाव देखाएर आफैमा भुल्याउने भगवानको महिमालाई नखोल्ने बताउने यस्ता आचार्यद्वारा मात्रै हाम्रो मोक्षको मार्ग सफल हुँदैन। यस कारणले नै हामीले बुझेर जानेर विचार गरेर गुरुलाई स्वीकार गर्नु पर्दछ र यसरी स्वीकार गरिसकेपछि भने तिरस्कार गर्नु हुँदैन, अनादर गर्नु हुँदैन। आज मन लाग्यो आफ्नो केही स्वार्थ बन्यो त त्यो गुरु ठिक, फेरि त्यहाँबाट काम बनेन त त्यो गुरु बेठिक, फेरि कहाँ कहाँ काम बन्छ त्यता गएर ठिक। यस्तो अवस्थामा हिँड्नेवालाको पनि कदापि यो भवसागर पार हुने उपाय लाग्दैन। यस कारणले हामीले एक अठोट गरेर निश्चय गरेर सज्जनलाई सत्मार्ग दिनेवाला शास्त्रको प्रमाण दिनेवाला गुरुलाई स्वीकार गरेर गुरुकै आश्रयमा विश्वासमा आज्ञामा चल्यौँ भने अवश्य पनि जीवन सफल हुन्छ। त्यसैको लागि नै यो जीवन सफल बनाउनको निमित्त नै हामी गुरुको शरणागतिलाई स्वीकार गऱ्यौँ। गुरुको शरणागतिद्वारा भगवानसँग नाता जोडौँ। भगवानसँग नाता जोडेपछि नै हाम्रो परमात्माको धाममा खाता खुल्दछ। यस कारणले यो कार्य गुरुको माध्यमद्वारा नै हुन सक्दछ। यस प्रकारले आचार्य गुरुको यति धेरै महिमा छ हाम्रो जीवनमा। एउटा सर्वोत्कृष्ट उपाय नै आचार्य हो भन्ने विषयमा चर्चा गर्दै गर्दै फेरि हामी दैनिकको प्रसङ्ग जस्तै भोलि हामी के चर्चा गर्छौँ भने अब अरू जो विरोधी स्वरूप छ, 5 स्वरूप विरोधी स्वरूप पनि छ। त्यो के हो त भन्दा स्वस्वरूप विरोधी। भगवान प्राप्तिमा हाम्रो आफ्नै स्वरूप कसरी विरोधी हुन्छ, यो त्यस्तै परमात्माको स्वरूप पनि राम्रोसँग नबुझ्दा विरोधी भइरहेको हुन्छ, परस्वरूप विरोधी। त्यस्तै पुरुषार्थलाई पनि राम्रोसँग बुझेनौँ भने त्यो नै विरोधी हुन्छ, पुरुषार्थ विरोधी। अनि यो उपायलाई पनि राम्रोसँग बुझेनौँ भने उपाय नै विरोधी हुन्छ। र अर्को हुन्छ प्राप्ति विरोधी। भगवान प्राप्तिमा विरोधी तत्त्वहरू खास के हुन् यसलाई हामी फेरि भोलि विस्तारपूर्वक चर्चा गर्नेछौँ। आज हामीले केही मुख्य रूपमा हजुरहरूलाई सचेत गरायौँ स्वस्वरूप विरोधी। आफ्नो नै स्वरूप कसरी विरोधी हुन्छ भगवत प्राप्तिमा भन्दै। अस्ति हाम्रो यहाँ यशोदा आमाले एउटा छोटो जिज्ञासा राख्नु भएको थियो, त्यसको मैले हिजै समाधान गर्छु भनेको थिएँ, बिर्सिरहेको हुँदा अब थोरै समय छ। हजुर यही समयमा थोरै उहाँको प्रसङ्गलाई हाम्रो यशोदा पोखरेल आमा, उहाँ जो सिडनीबाट अस्ट्रेलियाबाट हुनुहुन्छ, उहाँले जिज्ञासा राख्नु भएको थियो, हामीले पुण्य धेरै गऱ्यौँ सङ्कलन गऱ्यौँ भने स्वर्ग जानुपर्छ, स्वर्ग गएर भोग गर्छौँ र स्वर्ग गएर पनि फेरि आखिरमा अन्त्यमा त धरतीमै आउनु पर्दछ, स्वर्गबाट पनि धरतीमै आउनु पर्दछ। यो कुरा चर्चाबाट बुझ्नुभयो। त्यस्तै अब पाप गरेपछि त अवश्य नरक जान्छौँ, नरकबाट पनि धरतीमा आउँछौँ भनेपछि अब पुण्य पनि काम रहेनछ नि त। त्यसो भए स्वर्ग गएर पनि जन्म मृत्युमै फेरि घुम्दै फिर्दै धरतीमै आउनुपर्छ भने हामीले के गर्दा उत्तम हुन्छ भनेर उहाँ यशोदा पोखरेलज्यूले सोध्नु भएको थियो। त यस विषयको उत्तरमा हजुरहरू सबैलाई उपयोगी हुने कुरा बुझाउन चाहन्छु थोरै। अब पाप गर्न त हामी हुँदैन, तर पनि कहिलेकाहीँ हामीबाट अपराधहरू बनिरहेको हुन्छ। नजान्दा अज्ञानले गर्दा पनि हामीबाट धेरै अपराधहरू बनिरहेको हुन्छ।
त्यो अपराधको विषय कसरी कसरी कहाँ बन्न सक्दछ भन्ने विषयमा गरुड पुराणमा पनि धेरै वर्णन गरिएको छ। त्यस्तै स्कन्द पुराणहरू, देवी भागवत आदिमा पनि वर्णन गरिएको छ। हेर्नुस्, अपराध कसरी कसरी हामीबाट भइरहेको हुन्छ भन्दा पहिला त यसको संक्षिप्त विषयलाई बुझौँ। पुण्य पनि धेरै गऱ्यौँ भने स्वर्गै जानु पर्दो रहेछ र फेरि फर्किनु पर्दो रहेछ नि त भने के गर्ने त? पुण्य पनि आफ्नो लागि राख्नु हुँदैन भने के गर्ने त भनेर सोध्नुभयो उहाँले। अब पुण्य आफ्नो लागि नराखेर भगवान्मामै समर्पण गर्ने। त्यस कारणले पाप पनि पुण्य पनि कहिले रहन्छ भन्दा जहिले आफूले आफूलाई कर्ता मानेर कर्म गर्दछौँ, यो गर्नेवाला म हुँ, मैले गरेको हुँ भन्ने भाव राख्दछौँ, तब पाप पुण्यको भागीदार हामी हुन्छौँ। परन्तु कर्ता भोक्ता म होइन, म त केवल भगवानको आज्ञालाई पालन गर्नेवाला मात्रै हुँ, त्यस कारणले यो कर्मको फल सबै भगवानलाई अर्पण गर्दछु भनेर भनिन्छ नि, नारायणायेति समर्पयामि, नारायणलाई नै यो कर्मको फल अर्पण गर्दछु भन्ने भावले कर्म गर्नुपर्दछ र कर्मको फल सबै भगवानलाई अर्पण गर्नुपर्दछ। यसो गऱ्यौँ भने पुण्य पनि हामीसँग स्टक रहँदैन र स्वर्ग गएर फेरि घुमेर धरती आउनु पर्दैन। पाप पनि हामीसँग रहँदैन, पाप पनि भगवानले क्षमा गरिदिनुहुन्छ। सोझो हजुरको प्रश्नको उत्तरमा यस कारणले जो भगवानको शरणागति, गुरुको शरणागति जो हुन्छ उसले गरेको पाप पुण्य आफूसँग राख्दैन। उसले शुभ कर्म गर्न त अशुभ गर्दैन, गर्न चाहँदैन। त शुभ कर्म पनि के भन्दछ भन्दा यो भगवानलाई नै अर्पण गर्दछु भन्दछ, जसले त्यसको पाप पनि भस्म हुन्छ। त्यस कारणले भगवानको शरणागत भक्तको नै भगवानले पाप पुण्य आफूले बाँड्दै बक्सिन्छ। जो शरणागत भक्त हुन्छन् उनको पाप के गर्नुहुन्छ अन्तिममा भगवानले? शरणागत भक्तले जब शरीर छोड्न लाग्दछ त्यति बेला उसको पाप जति उसका विरोधीहरूलाई बाँड्दिनु